एकदम राम्रो छ। के राम्रो? तराईको त्यो समेटेर बनाएर छ, त्यसको विरुद्धमा राम्रो छ। म्यासेज एकदम राम्रो छ, मुभी एकदम राम्रो छ, एक्टिङ सबैको राम्रो छ, तर अलिकति मुभीलाई चाहिँ मिलाउन सकिएको छैन। त मधेसी समुदायलाई चाहिँ अब एकदम फोकस गरेर बनाएको छ, अब त्यसबाट एकदम केही राम्रो सुधार हुन्छ होला। स्टोरी चाहिँ एकदम राम्रो छ है, हामी वुमेनहरूको लागि होइन, एकदम त्यो चाहिँ एकदम मन पर्यो। के अधिकारी चाहिँ एकदम राम्रो छ, एकदमै राम्रो लाग्यो। देश तराईको समसामिक जो जीवनशैलीको चाहिँ दाइजोको प्रथालाई चाहिँ लिएर चाहिँ अब बनाएको रहेछ। राजा रानीको विषयवस्तु ठिक छ है, र जुन चाहिँ समाजलाई प्रतिबिम्बित गर्न खोजिएको छ त्यो ठिक लागेको छ, र परिवर्तनको दिशामा यो सिनेमाले चाहिँ भूमिका खेल्छ भन्ने मलाई विश्वास, र कसैको पनि आशीर्वादको कारणले चाहिँ अपराधी संरक्षित हुनुहुँदैन। चेतना दिने काम यो सिनेमाले गरेको छ। राजनीतिको नाममा अपराध जुन भएको छ त्यो अपराधलाई चाहिँ दण्डित गर्नुपर्छ। अहिले राजनीति र अपराध छुट्याउनै गाह्रो भइसकेको स्थिति छ, त्यस कारणले मैले निरन्तर भनिरहेको छु राजनीतिदेखि अपराध अलग गर्नुपर्छ मैले भनेको छु, र मैले आफूले नै बारम्बार भन्दै राखेको छु कि अहिले राजनीति र अपराधसँग जोडिएर झन्नै झन्नै 10% राजनीतिज्ञहरू छन्, र मैले आफूले भन्दाखेरि भनेको छु म कुनै दिन मैले दण्डित गर्नुपर्ने स्थिति भयो भने पहिला राजनीति र अपराध एकै साथ हेर्ने राजनीतिज्ञदेखि नै सुरु गर्छु मैले चाहिँ भनेको छु। त्यस कारणले अपराध मुक्त राजनीति र अपराधी दण्डित भएको समाजमा चाहिँ कुरीतिहरू कुसंस्कारहरू र महिलाप्रति अर्थात् चेलीप्रति गरिने जुन विभेद छ अनि त्यो विभेदलाई अन्त्य गर्नको निम्ति निरन्तर लाग्छु, अन्त्य गर्नुपर्छ, र यो सामाजिक परिवर्तनको दिशामा सकारात्मक पाइला हो भन्ने मलाई लाग्छ। यो धेरै अगाडि छेडेको हो, आज मात्रै मैले रिभ्यू गरेको, आज अब गइसकेको छ। मलाई फर्स्टमा एकदमै धेरै टाइम लाग्यो जस्तो लाग्यो त्यो, पछि अनि म त्यस्तो फ्लोमा जान थालेछु, जबकि मेरो लागि चाहिँ नयाँ खालको थियो त्यो परिवेश, त्यो भाषा लवज, अनि नाचिने दुई दिनपछि जोइन गराएको थियो। मलाई म दिल्लीबाट मेरो सो थियो, म सो सकेर आएँ काठमाडौँ एयरपोर्टबाट सिधै नेपालगञ्जको है, अनि केकीले सिकाउँछ है, सकेर आइसकेपछि त्यो एक्सन सिन भएको दिनहरूमा चाहिँ म केकी लाएर चाहिँ आइएम सो सरी यति धेरै बेगिङ गर्थेँ उसलाई होइन, द्याट वाज माई क्यारेक्टर नट नाजिर भनेर भन्थ्यो, अनि अहिले पनि त्यो स्क्रिनमा आफैलाई हेर्दाखेरि चाहिँ त्यो मन फुले यत्रो भएको छ। एज अ दर्शक हेर्दाखेरि आफूलाई चाहिँ त्यो एज एन एक्टर अझ पुगेन जस्तो फिल चाहिँ मलाई भइ नै राख्यो। अब जहिले पनि हुन्छ आफ्नो जुन पनि चलचित्र गर्दाखेरि यहाँ पुगेन त्यहाँ पुगेन अझै गर्नुपर्छ जस्तो हुन्छ, जहिले पनि फिल हुन्छ। त्यो सिनमा पनि पर्टिकुलरली अझै त्यो पेन अझै त्यो देखाउन सकिनँ कि एज एन एक्टर जस्तो फिल चाहिँ मलाई चाहिँ हामीले सहरमै खुसी भइरहेछौँ, वास्तवमा तराईमा यस्तो खालको घटनाहरू उठि नै रहेछ, र यो दहेजको लागि चाहिँ निर्मूल पार्नको लागि शिक्षा आवश्यकता छ, शिक्षा प्रभाव गर्नुपर्छ चाहे फिल्मबाट होस् चाहे शिक्षाको माध्यमबाट होस्। उठाएको विषयवस्तु अनुसार न्याय दिनुपर्छ निर्देशकले, त्यस कारणले गर्दा एमजीले राम्रो काम गर्नुपर्छ, एमजीले गर्नुभएको काम, अनि त्यसपछि नाजी र केटीको सो एकदमै राम्रो छ, सो दर्शकले पनि हेर्नु होला।
मैले गरेँ, मैले अब दर्शकसँग खालिसकेँ, त्यसपछि अब आफ्नो तहबाट हाम्रो दर्शकले के भेट्नुहुन्छ होला, अलिअलि आउने ठुल्ठुला महानुभावहरूले आफ्नो के गर्नुहुन्छ, तपाईँहरूले आफ्नो ठाउँबाट तयारी गरिराख्नु भएको छ र म पनि ठाउँ गर्छु, सबैले गऱ्यो भने लाग्छ यो इस्युमा अब बोल्ने बेला आइसक्यो, किनभने यही मेरो गाउँ जुन गाउँमा सुटिङ गर्ने भने गाउँको मोबाइल भन्दैन, जुन गाउँमा घटना घट्यो त्यो घटना त्यहाँ 26 केटीहरू चलेको छ अहिले पनि राजा रानीको विषयवस्तु ठिक छ है, र जुन चाहिँ समाजलाई प्रतिबिम्बित गर्न खोजिएको छ त्यो ठिक लागेको छ, र परिवर्तनको दिशामा यो सिनेमाले चाहिँ भूमिका खेल्छ भन्ने मलाई विश्वास छ, र कसैको पनि आशीर्वादको कारणले चाहिँ अपराधी संरक्षित हुनु हुँदैन, चेतना दिने काम यो सिनेमाले गरेको छ, राजनीतिको नाममा अपराध जुन भएको छ त्यो अपराधलाई चाहिँ दण्डित गर्नुपर्छ, अहिले राजनीति र अपराध छुट्याउनै गाह्रो भइसकेको स्थिति छ, त्यस कारणले मैले निरन्तर भनिरहेको छु राजनीतिदेखि अपराध अलग गर्नुपर्छ मैले भनेको छु, र मैले आफूले नै बारम्बार भन्दै राखेको छु कि अहिले राजनीति र अपराधसँग जोडिएर झन्नै झन्नै 10% राजनीतिज्ञहरू छन्, र मैले आफूले भन्दाखेरि भनेको छु म कुनै दिन मैले दण्डित गर्नु पर्ने स्थिति भयो भने पहिला राजनीति र अपराध एकै साथ हेर्ने राजनीतिज्ञदेखि नै सुरु गर्छु मैले चाहिँ भनेको छु, त्यस कारणले अपराध मुक्त राजनीति र अपराधी दण्डित भएको समाजमा चाहिँ कुरीतिहरू कुसंस्कारहरू र महिलाप्रति अर्थात् चेलीप्रति गरिने जुन विभेद छ अनि त्यो विभेदलाई अन्त्य गर्नको निम्ति निरन्तर लाग्छु, अन्त्य गर्नुपर्छ र यो सामाजिक परिवर्तनको दिशामा सकारात्मक पाइला हो भन्ने कोही एकजना मात्र पनि महिलाको जीवन परिवर्तन गर्न सक्यो भने त्यो नै हाम्रो लागि ठुलो सफलता हो। मलाई फर्स्टमा एकदमै धेरै टाइम लाग्यो जस्तो लाग्यो, पछि अनि म त्यस्तो फ्लोमा जान थालेछु जबकि मेरो लागि चाहिँ नयाँ खालको थियो त्यो परिवेश, त्यो भाषा लवज, अनि नाचिने दुई दिनपछि जोइन गरेको थियो अनि मलाई म दिल्लीबाट मेरो सो थियो, म सो सकेर आएँ काठमाडौँ एयरपोर्टबाट सिधै नेपालगञ्ज गएँ, अनि केकीले सिकाउँछ है, सुटिङ सकेर आइसकेपछि त्यो एक्सन सिन भएको दिनहरूमा चाहिँ म केकी लाएर चाहिँ क्यान्सो सरी यति धेरै बेगिङ गर्थेँ उसलाई होइन, द्याट वाज माई क्यारेक्टर नट नाजिर भनेर भन्थेँ, अनि अहिले पनि त्यो स्क्रिनमा आफैलाई हेर्दाखेरि चाहिँ त्यो मन फुलेर यत्रो भएको छ, त्यही एज अ दर्शक हेर्दाखेरि आफूलाई चाहिँ त्यो एज एन एक्टर अझ पुगेन जस्तो फिल चाहिँ मलाई भइ नै राख्यो, अब जहिले पनि हुन्छ आफ्नो जुन पनि चलचित्र गर्दाखेरि यहाँ पुगेन त्यहाँ पुगेन अझै गर्नुपर्थ्यो जस्तो हुन्छ जहिले पनि फिल हुन्छ, त्यो सिनमा पनि पर्टिकुलरली अझै त्यो पेन अझै त्यो देखाउन सकिनँ कि एज एन एक्टर हामी सहरमा छौँ, हामीले सहरमै खुसी भइरहेछौँ, वास्तवमा तराईमा यस्तो खालको घटनाहरू उठि नै रहेछ, र यो बहेसकोलाई चाहिँ निर्मूल पार्नको लागि शिक्षा आवश्यकता छ, शिक्षा प्रदान गर्नुपर्छ चाहे फिल्मबाट होस् चाहे शिक्षाको माध्यमबाट होस्, उठाएको विषयवस्तुअनुसार न्याय दिनुपर्छ निर्देशकले, त्यस कारणले गर्दा एमजीले राम्रो काम गर्नुपर्छ, एमजीले गर्नुभएको काम अनि त्यसपछि नाजी र केकीको एकदमै राम्रो छ, सो दर्शकले पनि हेर्नु होला।
मैले गरे मैले अब दर्शक छाउ खाली सके त्यसपछि अब आफ्नो गाउँबाट हाम्रो दर्शकले फिल्म भेट्नु हुन्छ होला अलिअलि आउने ठुल्ठुला महानुभावहरूले हाम्रो के गर्नुहुन्छ तपाईँहरूले आफ्नो गाउँबाट तयारी गरिराख्नु भएको छ म पनि ठाउँ गर्छु सबैले गऱ्यो भने लाग्छ यो इस्युमा अब बोल्ने बेला आइसक्यो किनभने यही मेरो गाउँ जुन गाउँमा सुटिङ गऱ्यौँ है गाउँको मोबाइल भन्दैन जुन गाउँमा यो घटना घट्यो भने घटना त्यहाँ 26 केटीहरू चलेको छ अहिले पनि मसँग channel.com